शुक्लपक्ष पापाकुंसा एकादशीका दिन आइतबार पनि मानिसजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाइएको छ। मानिसजन टाढा टाढा पनि आफन्त आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घरमा जाने गर्दछन्। विजयादशमीको अवसरमा भक्तपुरमा परम्परागत हतियार प्रदर्शन गर्दै पाय न्याकीको जात्रा आइतबार सम्पन्न भएको छ। मल्लकालभन्दा अगाडि सुरु भएको मानिएको यो जात्रामा आफ्ना विभिन्न पेसा व्यवसायमा प्रयोग हुँदै आएका घरेलु एवं परम्परागत हतियारको पूजा गरी प्रदर्शन गर्ने प्रसन्न रहेको छ। विगतका वर्षका विजयादशमीमा भन्दा यस वर्ष काठमाडौँमा बढी चहलपहल देखिएको छ। विगतको वर्षमा विजयादशमीका दिन पनि राजधानीका सडक प्रायः सुनसान हुने गरेकोमा यस वर्ष भने बढी चहलपहल देखिएको हो। कठस्थापनाको एक साथ अघि त्यसका विभिन्न भागमा परेको भारी वर्षाका कारण आएको बाढी पहिरोले राजधानीबाट बाहिरिने धेरै सडक बिग्रिएकाले पनि राजधानी छोड्ने यात्रु यस वर्ष घटेका छन्। विजयादशमीको दोस्रो दिन काठमाडौँका सडकमा चहलपहल झनै बढेको छ। दशमीको दोस्रो दिन आफन्तकोमा टीका ग्रहणका लागि हिँडेकाहरूले सडक चलायमान देखिएको हो। बाँकेमा घटस्थापनादेखि स्थापना गरिएका दुर्गा भवानीको मूर्ति अर्थात् प्रतिमा आइतबार विसर्जन गरिएको छ। मूर्ति विसर्जनका समय प्रयोग गरिने रुट लगायत जिल्लाभरिको सुरक्षा व्यवस्थापनका लागि 1000 प्रहरी परिचालन गरिएको थियो। बडा दशैंको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गतेमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। बडा दशैंलाई लक्षित गरी तनहुँमा गरिएको बजार अनुगमनको क्रममा 3,00,000 रुपियाँ भन्दा बढीको सामान नष्ट पारिएको छ। अखाद्य सामान नष्ट गर्ने क्रम आगामी दिनमा पनि गरिने बताइएको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्लामा विभिन्न कोतघर र देवीका शक्तिपीठहरूमा हतियार जुधाएर नाच्ने सराय नाच सुरु भएको छ। चन्द्रकोट मन्दिरमा 22 र 24 राजा बस्ने समयदेखि दशैंको कोजागत पूर्णिमाका दिन सराय नाच नाच्दै दशैंलाई विदा गर्ने परम्परा रहेको छ। मकनपुरको थाहा नगरपालिका 4 गाउँका बासिन्दाले कार्तिक 3 गते दशैंको टीका लगाउने भएका छन्। चम्पाकेश्वर महादेवको जात्रा लाग्ने दिन सङ्क्रान्तिभन्दा अघि दशैं परेकोले टीकापछि सारिएको उनीहरूको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटालीको राजधानी रोम प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिनका लागि मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारी सहितको प्रतिनिधिमण्डल आइतबार रोम प्रस्थान गरेको हो। हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले आफ्नो अभिव्यक्तिप्रति माफी मागेका छन्। घिमिरेले हालै एक कार्यक्रममा नेपाली चलचित्र क्षेत्रमा साइबर सेना सक्रिय भएको बताएका थिए। उनले चलचित्रको नाम नतोके पनि 12 गाउँ चलचित्रलाई लक्षित गरेर अभिव्यक्ति दिएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले वीरगंज महानगरपालिका 31 रहेको भेडाहा खोला बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। यही असोज 11 र 12 गते परेको अविरल वर्षासँगैको बाढीले खोला तटीय क्षेत्रका टोल र खेतीयोग्य जमिनमा क्षति पुर्याएको ठाउँमा उनले आइतबार निरीक्षण गरेका हुन्। नियमित जहाज उडानका लागि कालोपत्र गरिएको बागलुङको बलेवा विमानस्थलमा घाँस फुलेको छ। 4 वर्ष अघि निर्माण सम्पन्न भएको विमानस्थल अझै सञ्चालनमा नसक्दा घाँसपात र काँस झाङ्गिएको हो। हेटौडा कुलेखानी फाखेल भएर काठमाडौँ जाने सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 र 3 स्थित हेबीमा सडक बिग्रिएकोले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। काठमाडौँ जाँदा त्रिभुवन राजपथ तथा कान्ति लोकपथबाट यात्रा गर्न आग्रह गरिएको हो। कर्णाली प्रदेशका हिमाली जिल्लामा उत्पादित स्याउले यसपटकको दशैंमा राम्रो बजार पाएको छ। सुर्खेतका बजारमा जुम्ला कालीकोट हुम्ला र मुगुमा उत्पादन गरिएको स्याउले बजार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित भएको उद्योग वाणिज्य संघ सुर्खेतले जनाएको छ। मौसम अनुकूल हुँदा यस वर्ष सर्लाहीमा धान उत्पादन राम्रो देखिएको छ। सर्लाहीका किसान यति बेला बर्खे धान भित्र्याउने तयारीमा छन्। झापामा तीव्र गतिका 2 मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कमल गाउँपालिका र मेसीनगर नगरपालिकामा शनिबार राति र आइतबार बिहान भएका सवारी दुर्घटनामा 2 युवकको मृत्यु भएको हो। काभ्रेस्थित अरणीको राजमार्ग 59 किलोमा मृत भेटिएका पुरुषको शनाखत हुन सकेको छैन। भुम्लो गाउँपालिका 8 स्थित अरणीको राजमार्ग अन्तर्गत 59 किलो भन्ने स्थानमा नामथर पतन नखुलेका अन्दाजे 30-35 वर्षका पुरुष शनिबार दिउँसो मृत फेला परेका थिए। तनहुँको पर्यटकीय गन्तव्य बन्दीपुरमा पर्यटकको चहलपहल बढेको छ। दशैं बिदाका कारण आन्तरिक पर्यटन पनि बढेका छन्। बाढी र डुबानबाट चितवनको माडी क्षेत्रमा धानबाली माछापालन सडक कलभट र नहरका बाँधमा ठूलो नोक्सानी भएको छ। स्थानीय घाँगर खोलामा आएको बाढी पसेर 100 बिघामा पाक्न लागेको अन्नबाली नष्ट गरेको छ भने कलभट र नहरका बाँध भत्किएर गाउँबस्ती डुबान मात्र नभई आउत जाउत गर्ने सडकमा पनि क्षति पुर्याएको छ। चितवनको माडी नगरपालिका क्षेत्रमा असोज 11 र 12 गतेको बाढीले मानवीय क्षति गरेको छैन तर खुलामा निर्माण गरिएको बाँध भत्किएर जमिनै तहस नहस बनाइदिएको हो। जलवायु विज्ञहरूले जलवायु परिवर्तनका कारण पृथ्वीको तापमान वृद्धि भई मनसुन प्रणालीमा पनि फेरबदल भएको बताएका छन्। यही परिवर्तनका कारण यो वर्षको मनसुन विगतका वर्षहरूको तुलनामा 10 दिनपछि देशबाट बाहिरिएको उनीहरूले बताएका हुन्।
स्याङ्जाका 11 अतिरिक्त हुला कार्यालयहरू खारेज भएका छन्। नेपाल सरकारले अतिरिक्त हुलाक पाँचौं संशोधन नियमावली 2080 कार्यान्वयनमा ल्याएसँगै स्याङ्जाका 11 अतिरिक्त हुला कार्यालय खारेज भएका हुन्। नेपालमा ट्रेकिङ गर्न आउने भन्दै करिब 40% मानिस खुम्बु क्षेत्रतिरै लाग्ने प्रवृत्ति रहेको छ। सगरमाथा क्षेत्र अन्तर्गत पर्ने यो ट्रेकिङ गन्तव्य विदेशीका लागि सबैभन्दा आकर्षणको केन्द्र भए पनि नेपालीको आकर्षणमा छैन। खुम्बु क्षेत्रमा पदयात्राका लागि जाने मध्ये नेपालीको संख्या मुस्किलले 5% मात्रै हुने गरेको छ। यो पनि पछिल्ला केही वर्षमा नेपालीको संख्या बढेको दृश्य देखिएको हो। खर्चिलो लगायत अन्य कारणले नेपाली यो पदयात्रामा जाँदैनन्। आर्थिक वर्ष 2080 सीमा तनहु र नवलपुरमा 29 खानेपानी योजना सम्पन्न भएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मातहत तनहु र नवलपुरमा ती योजना सम्पन्न भएका हुन्। हालैको बाढीबाट मुलुकको सबैभन्दा पुरानो सप्तरीको चन्द्र नहरमा लाखौंको क्षति भएको छ। नहरका विभिन्न भागका बाँध भत्किएका छन्। चन्द्र नहर सिंचाई प्रणाली जल उपभोक्ता समितिका अध्यक्ष बद्रीनारायण यादवका अनुसार तिरहुत गाउँपालिका 4 स्थित डिबनको दुई ठाउँमा नहरको बाँधलाई भत्काउँदा क्षति भएको छ। लामो समयदेखि लथालिङ्ग रहेको सप्तरीको चन्द्र नहरलाई कोशी पम्प चन्द्र नहर डिभिजन कार्यालयले विगत 2 वर्षदेखि पुनर्निर्माण गर्दै थियो। नहर बन्द भएपछि यहाँका किसान चिन्तित भएका छन्। नहर मर्मत सम्भार प्रारम्भ गर्न स्रोत साधन जुटिसकेको बताइएको छ। लमजुङमा जीप दुर्घटना हुँदा 22 घाइते भएका छन्। घाइतेमध्ये 5 अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। लमजुङको सारिङबाट सदरमुकाम बेसी सहर साँदै गरेको जीप आइतबार बिहान 11:20 मके डाँडा मोडमा दुर्घटना भएको हो। अरणीको राजमार्ग अन्तर्गत काभ्रेको 5 नगरपालिका 8:50 खसेको सुखा पहिरोका कारण अवरुद्ध सडक आंशिक रूपमा सञ्चालन भइरहेको छ। सडक मूल रूपमा सञ्चालन ल्याउने प्रयास जारी छ। दाङमा 1,00,000 रुपियाँ सहित 11 जुवाडी पक्राउ परेका छन्। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय तुल्सीपुरमा राखिएको छ। यात्रुवाहक बसमा माथिबाट खसेको ढुङ्गाले लागेर 1 बालिकाको मृत्यु भएको छ। त्रिभुवन राजपथको हेटौडा भैँसी सडक खण्डको मुलबुलेमा माथिबाट खसेको ढुङ्गा लागेर बसमा रहेको यात्रु मकवानपुर गढी गाउँपालिका 12 वर्षीय रिकु थिङको ज्यान गएको हो। बाजुरामा अरिङ्गालको टोकाईबाट 1 मृत्यु र 1 घाइते भएको छन्। मृत्यु हुनेमा बढी मालिका नगरपालिका वडा नम्बर 5 मनाका 65 वर्षीय अङ्गे बडुवाल रहेका छन्। त्यसै गरी अरिङ्गालको घर भत्काउने क्रममा गम्भीर घाइते भएका अर्का 60 वर्षीय स्थानीय डम्प साउद प्राथमिक उपचार पश्चात सामान्य भएको बताइएको छ। आइतबार लुम्बिनी सुदूरपश्चिम र कर्णाली प्रदेशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। सोमबार पनि सामान्य तथा देशभरको मौसम सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कार्तिक 1-14 गतेसम्म आयोजना हुने 7 संस्करणको साफ वुमेन्स च्याम्पियनसिप सहभागी हुन पाकिस्तानी टिम काठमाडौँ आइपुगेको छ। च्याम्पियनसिपमा 10 जोडी एसियाका साथै टोली नेपाल, मालदिव्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक राजेन्द्र तामाङले आसन्न साफ फुटबलमा नेपालको लक्ष्य स्वर्ण पदक रहेको बताएका छन्। यसै हप्ता काठमाडौँमा सुरु हुने महिला साफ फुटबलको तयारीमा रहेका तामाङले प्रतियोगितामा नेपालको लक्ष्य स्वर्ण पदक हुने उल्लेख गरेका हुन्। श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली आइतबार स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल सङ्घका पदाधिकारीले विमानस्थलमा टिका र समराले स्वागत गरेका छन्। बङ्गलादेशसँगको 3 खेलको टी20 श्रृङ्खला भारतले क्लिन स्विप गरेको छ। बङ्गलादेशलाई भारतले 133 रनको फराकिलो अन्तरले पराजित गरेको हो। बाबर आजमको लगातारको खराब प्रदर्शनपछि इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा टिम बाहिर राख्ने तयारी गरिएको छ। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट हारेको पाकिस्तानले दोस्रो टेस्ट भने 15 अक्टोबरदेखि मुल्तानमा खेल्दैछ। अमेरिकी राष्ट्रपति चुनावको क्रममा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसले आफ्नो मेडिकल रेकर्ड सार्वजनिक गरेकी छन्। अभिलेख अनुसार डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसको स्वास्थ्य अवस्था धेरै राम्रो रहेको र उनी राष्ट्रपति पदका लागि पूर्ण रूपमा फिट रहेकी छन्। डेमोक्रेटिक पार्टीले डोनाल्ड ट्रम्पको स्वास्थ्य रेकर्ड जारी नगरेकोमा पारदर्शिताको अभावको आरोप लगाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीबाट अमेरिकी राष्ट्रपतिका उम्मेद्वार हुन्। भारतीय कङ्ग्रेस छोडेर हालै मात्र भारतीय राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीमा प्रवेश गरेका बाबा सिद्दिकीको हत्या भएको छ। मुम्बईको बान्द्रा इस्ट भन्ने स्थानमा उनलाई गोली हानेर हत्या गरिएको छ। उनको हत्याको घटना अनुसन्धानको क्रममा 2 प्रहरीले पक्राउ गरेको छ। भारतीय राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीका नेता बाबा सिद्दिकीको हत्याको जिम्मा लरेन्स बिस्नोई सम्म भन्ने आतंकवादी समूहले लिएको छ। सामाजिक सञ्जाल मार्फत बिस्नोई सम्मले नेता सिद्दिकीको हत्याको जिम्मेवारी लिएको हो। आतंकवाद मचाइरहेको लरेन्स बिस्नोई सम्मले बलिउड अभिनेता सलमान खानलाई सहयोग गर्ने व्यक्तिले आफ्नो हिसाब किताब गरेर बस्न चेतावनी समेत दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिस्नोई सम्म बेला बेला अभिनेता सलमान खानलाई मार्ने धम्की दिँदै आएको छ। लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले पूर्व सांसद एवं एनसीपीका नेता बाबा सिद्दिकीको हत्यामा शोक र समवेदना व्यक्त गरेका छन्। उनले यो डरलाग्दो घटनाले महाराष्ट्रमा कानून र व्यवस्थाको पूर्ण असफलता उजागर गरेको टिप्पणी गरेका छन्। यो घटनाको सरकारले जिम्मेवारी लिनुपर्ने र न्याय दिनुपर्ने उनको भनाइ छ। उत्तरी गाजाको जबरिया शरणार्थी शिविरमा इजरायली सेनाले सैन्य कारवाहीलाई तीव्र पार्दा कम्तीमा 33 फिलिस्तिनीको मृत्यु भएको छ भने 96 जना घाइते भएका छन्।
इजरायली हवाई आक्रमणले लेबनानको युद्धग्रस्त दक्षिणी क्षेत्रमा अवस्थित मस्जिदलाई ध्वस्त पारेको लेबनानी आधिकारिक मिडियाले आइतबार जनाएको छ। कफर किबिन्टिनका बियर फुआद यासिनीले विदेशीय सीमाबाट करिब 8 किलोमिटर टाढा रहेको उक्त गाउँका मानिसहरूले मस्जिदको बिनासँगै एकताको केन्द्र गुमाएको बताएका छन्। विश्वको सबैभन्दा ठूलो अफ्रिकाको सहारा मरुभूमिमा 50 वर्षपछि ठूलो वर्षा भएको छ। अबको 1500 वर्षमा सहारा मरुभूमिमा हरियाली छाउने वैज्ञानिकले अनुमान गरेका छन्। पाकिस्तानको उत्तरपश्चिममा भएको साम्प्रदायिक झडपमा 3 महिला र 2 बालबालिका सहित कम्तीमा 16 जनाको मृत्यु भएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको कुरम जिल्लामा सुन्नी र सिया मुस्लिम समुदायबीच लामो समयदेखि लडाईँमा संलग्न रहेका छन्। र श्रीलङ्काको नयाँ सरकारले अब केही पुरानालाई हाई प्रोफाइल मामिलाहरूको छानबिन गर्ने भएको छ। अनुराग कुमार र दिशानायक सरकारले यी घटनाको पुनः छानबिन गर्न प्रहरीलाई आदेश दिएको हो। यी मामिलाहरू मध्ये सबैभन्दा चर्चित 2019 इस्टर सन्डे आतंककारी हमला र 2005 तमिल अल्पसंख्यक समुदायका एक पत्रकारको हत्या समावेश रहेको छ।